मैले तिम्रो शरीरमा कति बल छ भनेर हेर्दैछु। जय बम बम भोले। बम बम भोले कि भैँसीलाई दिने खोले। बालक बढी नबोला, म त्रिकालदर्शी हुँ। त्रिकालदर्शी हो कि कुया फर्सी हो? हातेर भने कुरो एउटै मिल्दैन। किन मिल्दैन मूर्ख बालक? तिम्रो हात हेर्दाखेरि 14 वर्षको उमेरमा धन सम्पत्तिमा घाटा परेको देखिन्छ। घाटा त देखिहाल्छ नि, त्यही वर्ष भिनाजु घर चाहिँ बस्न आथे। एक्लो मर्का राउने रहेछन् नि, भरा छिरेदेखि अहिलेसम्म घाटै घाटा छ। हे कालदर्शी बाबा। त्रिकालदर्शी कालदर्शी क्षमा पाऊ बाबा। हे त्रिकालदर्शी बाबा, निर्मली र म ज्वाइँको खोजीमा निस्क्यौँ। हजुरले ध्यान दृष्टिले विचार गर्दाखेरि यतिखेर मेरा ज्वाइँ कहाँ हुनुहुन्छ भनिदिनुहोस् न। के को भन्थे नि बाबा? होइन नि, त हावा रहेछन् भने केही मिल्दैन। व्रत बल्छस्? जय बम बम भोले। ए मनुष्य, ध्यानले सुन मेरो कुरा। तिम्रो ज्वाइँ यतिखेर मधुपनको बीजको जङ्गलको बगैनाको रुखमा अलपत्र अवस्थामा छन्, बुझ्यौ? नमरिसकेर बाँदरको जुनी भा। हस्, यसपालि त आउँछन् होला नि है बाबा। अस्ति त बीज बाटैबाट भागेछन् पड्के। यो पटक अवश्य आउँछन् बालिके। आज जसरी भए पनि ल्याउनु, नत्र घोर अनिष्ट हुन्छ। जय बम बम भोले। ज्वाइँ खोज्न हिँड्यो है बाबा। हस् त, ल राम्रो छ, जा है। केही पारो भने खबर गर्ने नि। म पनि कुकुर खोज्न हिँडे। किन बाला? भिनाजु घर आएपछि चोरको बिक्री बढ्ने भयो, रोकथामको उपाय गर्नु पर्ने। ल म लागे है बा, फेरि भेटौँला नि। जय बम बम भोले। मधुबनको बिचको बगैनाहरू त भने, त्यहाँ रुख छ कि छैन? रुख भए पनि चढ्न सक्ने हो कि होइन? आफूले मभन्दा पहिला पुग्यो भने त फेरि लाटा त्यही हुन्छ। हुन त अब अरूको गोप्य कुरा खोल्दै हिँड्नु राम्रो होइन नि, तर के हार्नु, नखोलिन भने कारण पर्छ। यो बाबु ज्वाइँ भएको कुरा नि भाउ, अब म नभनिरहनै सक्दिनँ। मेरो त पेटमा पास छैन, मुना धर्म छैन। धर्म गर्ने भाइ किन यस्तो कति हुन्थ्यो र? नभन कति टक्यौ? धेरै त के भन्नु बाबु, अब बाबुसँग त्यो कोदो तोरी फापर के लगेर 12-13 रुपियाँ भएको छ नि भाउ, हो त्यही मिना गरी पाउनु। मिना नगरे पनि मिना गरे सरै छ नि, कहिलेतिरले होइन मलाई हतार छ। म खाएँ डाउन भाउ। के भयो फेरि? 2-3 सय रुपियाँ भएदेखि नगदै भए पनि पाउनु भाउ। ए बाबा, एक पैसा पनि छैन। अरे शिव, ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु। ए बा, जङ्गलमा बस्या छन् भने हो, खोजिया खोजेछ काहीँ भेटिएन। यो जङ्गलमा पनि भेटिएन भने के गर्ने बा? चिन्ता नगर्नु नि मैले, यो जङ्गलमा पनि भेटिएनन् भने तेरो बुढो कि पशुपतिको जङ्गलमा भेटिन्छन् कि सैनुको जङ्गलमा भेटिन्छन्। क्या हो बाउ, छोरी नै हिँड्यो गधा खोज्न? के गर्नु त भाइ, साथीलाई देखेपछि आउँछन् कि भनेर अस्ति गधालाई नै लिएर गएको त हो नि। आएनन् त भाइहाले, आज ढेडुलाई देखेर आउला नि। जाऊ बा जाऊ, के बगुलासँग मुखमुखी लागिरा। होइन आउँदैनन् कि क्या हो? हत्तेरी बेकारमा रुखा छन् भनेर भनेछु, तिनीहरू आएनन् भने त लाटा त्यही हुन्छ त। ए भगवान् जाइ, अब के रुखमै कुविन्डो फले जस्तो फलिरहने हो कि घर पनि जाने हो? के हो घर लुगा धुनी भाँडा मान्ने मान्छेको खाँचो हो? त्यति मात्रै कहाँ हो र, अन्नपात चोरेर बेच्ने मान्छे पनि खाँचो भयो नि। धेरै कुरा किन, घर जाने कि नजाने? जान त जान्छु, तर मेरो शर्त मान्ने भए मात्र।
शर्त के शर्त नि म लुगा धुन सक्दिन हुन्छ भाडा मान्न सक्दिन हुन्छ मैले घरको अन्नपात बेच्दाखेरि केही भन्न पाइनँ यो चाहिँ सोच्नै पर्ला ई बा कहाँ सोच्नु पर्छ भनिरा ज्वाइँलाई नल्याए बाबाले अनिष्ट हुन्छ भने होइन शर्त मन्जुर होइन कि क्या हजुरको शर्त हामीलाई मन्जुर छ अब ओर्ल्यौ नि त घर ज्वाइँ तल यहाँ समात्न आऊ नि त शत्रु भा माथि गइदिनु भा गइदिनु यो सुन्तलीसँग भाग्ने भन्ने पनि उखानै होला जस्तो छ कहिले टाइममा आउँदैन आफू चाहिँ यत्रो च्यानल मिलाएर आइरहेको छु उति भने खै के खै के म त तिमी अघि नै आयौ तिमी जस्तो हुलाकबाट आएको चिठी हो र म ढिलो आउनले नरिसाउ न भने भने जस्तो कहाँ हुन्छ त अनि अब छिटो आउनलाई आमाले ढोका छोड्नु पनि पर्यो नि ल ल छिटो जाउँ नत्र पुगिँदैन रात पार्छ गइहाल्यो नि मैले त पोको पारेर ठिक्क पारेर लुगा पनि ल्याउनै बिर्सेछु बिर्सेर के भयो त ल्याइदिने म छँदैछु नि मुला नमस्कार धेरै धेरै धन्यवाद है हामीलाई अलिक ढिला भइरहेको थियो के आँखा तर रानी बा हामी भागेर जाँदाखेरि तपाईँलाई फाइदै छ नि दाइजो दिनु परेन गर्दु हाल्नु परेन कहाँ त्यति मात्रै नि बारीका पाटा लस्करै जन्ती राखेर भत्तेर पनि खुवाउनु परेन नि अब एकैचोटि सोह्र दिनका दिन भेटौँला है बा घिउ सिउ ठिक्क पारेर आउनु भाग्दा भाग्दै घरमै आइपुगेछ त्यो मुला सागलाई मैले जानेछु